दर्शकबिन आज म तपाईहरुलाई नेपालको निर्वाचनको इतिहासमा विभिन्न कालखण्डमा प्रयोग भएका निर्वाचन सामग्रीहरू देखाउँदै छु 2015 सालदेखि 2064 सालको संविधान सभाको निर्वाचन सम्म प्रयोग भएका निर्वाचन सामग्रीहरू आज म यहाँहरु समक्ष गर्दछु तपाईले अहिले देख्नु भएको यो मतपेटिका विक्रम सम्बत 2015 सालको आम निर्वाचनमा प्रयोग भएको मतपेटिका हो यो चाहिँ निर्वाचन आयोगले दैलेख जिल्लाबाट प्राप्त गरेको थियो 2015 सालको आम निर्वाचनमा यस्तो खालको मतपेटिका प्रयोग भएको थियो यसपछि म तपाईलाई 2037 सालमा भएको जनमत संग्रहका बेला प्रयोग भएको मतपेटिका देखाउँदै छु यो मतपेटिका 2037 सालको जनमत संग्रहमा प्रयोग भएको थियो तपाईहरुलाई म अर्को मतपेटिका देखाउँदै छु यो मतपेटिका चाहिँ 2038 र 2043 सालको राष्ट्रिय पञ्चायत सदस्य निर्वाचनका बेला प्रयोग भएको थियो यो हरियो रंग लगाइएको मतपेटिका यो फलामको फलामबाट बनेको थियो त्यतिबेला प्रयोग भएको मतपेटिका हो म तपाईहरुलाई अर्को मतपेटिका देखाउन गइरहेको छु यो मतपेटिका 2048 सालदेखि 2056 सालको निर्वाचनमा प्रयोग भएको थियो दुई प्रकारका मतपेटिका रहेका छन् एउटा ठूलो साइजमा रहेको छ भने अर्को चाहिँ सानो साइजमा रहेको छ यो मतपेटिकालाई म अझ नजिकबाट देखाउँदै छु यो माथिबाट भोट खसाल्ने ठाउँ हो यो तपाईले जुन देखिरहनु भएको छ यो 2048 साल र 2056 सालको निर्वाचनमा पनि फलामबाट बनेका मतपेटिका नै प्रयोग भएको थियो म तपाईहरुलाई अर्को मतपेटिका देखाउँदै छु यो चाहिँ प्लास्टिकबाट बनेको छ यो चाहिँ संविधान सभा निर्वाचन 2064 मा प्रयोग भएको थियो ४४ सालमा भएको संविधान सभा निर्वाचनका बेला विद्युतीय मतदान उपकरण पनि प्रयोग भएको थियो जुन अहिले तपाईले दृश्यमा देखिरहनु भएको छ यो 2064 सालमा भएको संविधान सभा निर्वाचनका बेला काठमाडौं निर्वाचन क्षेत्र नम्बर 1 मा प्रयोग भएको विद्युतीय मतदान उपकरण हो